यो एसडब्ल्यू रोड भर्जन 2 को ट्युटोरियल 4B मा हामीले स्टार्टिङ विथ प्रोजेक्ट गरेका थियौं। त्यो स्टार्टिङ विथ प्रोजेक्ट भनेको हामीले एसडब्ल्यू रोड भर्जन 2 मा चाहिँ प्रोजेक्ट कसरी स्टार्ट गर्न सक्छौं भनेर हामी तीनटा मेथडहरु डिस्कस गरेका थियौं। त्यो तीनटा मेथडमा पनि हामीले के गरेका थियौं भने यो DTM बाट चाहिँ हामीले पोइन्टहरु इम्पोर्ट गरेर हामीले टेरेन जेनेरेट गरेका थियौं भन्ने। अब हामीले चाहिँ के छ भन्दाखेरि यो टेरेन मोडलबाट पनि हामीले यो के छ सिलेक्ट फाइलबाट यो हामीले ग्रिडबाट पनि गर्न सक्छौं। अब हामीले यो DTM टेरेन मोडलबाट हामी ग्रिडबाट गर्नको लागि यो ग्रिडबाट हामीले डिजाइन गर्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पहिला हामीले ग्रिड जेनेरेट गर्नुपर्ने हुन्छ र ग्रिड जेनेरेट अथवा ग्रिड डाउनलोड गर्नुपर्ने हुन्छ। अब यो ग्रिड चाहिँ कसरी डाउनलोड गर्न सक्छौं भनेर हामी यो ट्युटोरियलमा जान्दै छौं। त्यसको लागि पहिला हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ अब ग्रिड डाउनलोड गर्नको लागि चाहिँ ओपन सोर्स अथवा आर्ट explorer.uscs.gov बाट हामी यहाँ डाउनलोड गर्न सक्छौं। यो USGS बाट चाहिँ हामीले DEM डाउनलोड गर्नको लागि पहिला के गर्नुपर्ने हुन्छ भने हामीले यसमा एउटा साइन अप गर्दै एकाउन्ट बनाउनु पर्ने हुन्छ। एकाउन्ट बनाइसकेपछि हामी लगइन गर्नुपर्ने हुन्छ। अहिले मेरो अलरेडी लगइन छ, त्यही भएर चाहिँ अब हामी यहाँ चाहिँ अब DEM निकाल्दै छौं। अहिले एक्जाम्पलको लागि चाहिँ मैले यो भक्तपुर एरियाको चाहिँ हामी DEM एउटा ग्रिड एक्स्ट्रा गर्दै छु भन्ने कि त्यसको लागि हामी के गर्छौं भने फर्स्टमा हामीले यो जियो कोडरमा चाहिँ हामी के छ अब सिलेक्ट गर्छ। अब कुन चाहिँ असो यो जस्ट क्लिक मात्र गर्छौं। यसरी क्लिक गरिसकेपछि हामी डाटा सेट भित्र जान्छौं। डाटा सेट भित्र गइसकेपछि हामी डिजिटल एलिभेसनमा पनि SRTM मा गइसकेपछि SRTM आर्क सेकेन्ड ग्लोबल मा टिक गर्छौं। यदि टिक गरिसकेपछि अब हामी रिजल्टमा जान्छौं। और रिजल्टमा गइसकेपछि यो हाम्रो यति एरिया कभर गर्ने चाहिँ उले ग्रिड यहाँ दिएको हुन्छ। अब ग्रिड कतिको कभर गरेको छ भने चाहिँ हामीले यो एज अ होल यति ग्रिड चाहिँ उले कभर गरेको छ भने चाहिँ अब हामीले चाहिँ यो के छ भन्दाखेरि हामीलाई यो भक्तपुर एरियाको मात्र यो DEM चाहियो भन्दाखेरि यो USGS ले चाहिँ यो होल एरिया यति एरियाको चाहिँ ग्रिड जेनेरेट गरिराखेको हुन्छ र यो नै हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। अब यो डाउनलोड गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ यहाँ डाउनलोड बटन क्लिक गरौँ। डाउनलोड बटन क्लिक गरिसकेपछि अब हामी के गर्छौं भन्दाखेरि जियोटिफ यो डाउनलोड गर्नको लागि हामी डाउनलोड गर्छौं। यसरी हाम्रो यो DEM डाउनलोड भइसकेपछि अब हाम्रो चाहिँ यो अहिले हाम्रो यो DEM चाहिँ डाउनलोड भएको छ। अब यो DEM चाहिँ अब हामीले एसडब्ल्यू रोड भर्जन 2 मा पनि डाइरेक्टली इन्सर्ट गर्न सक्छौं। अब पहिला एकचोटी इन्सर्ट गरेर हेर्दाखेरि के हुन्छ हेर्नुस्। पहिला हामी DTM बाट टेरेन मोडलबाट सिलेक्ट फाइलबाट ग्रिडमा जाऊँ। ग्रिडमा गइसकेपछि अब हामीले चाहिँ यो हामीले डाउनलोड गरेका थियौं भन्ने यो हामी क्लिक गरौँ। ओपन टेरेन लोडिङ भयो। टेरेन लोडिङ भइसकेपछि अब हामी के छौं DTM मा गएर यो हामीले टेरेन ग्रिडमा सो ग्रिड एक्सटेन्ड गरौँ। जुम टु एक्सटेन्ड डबल क्लिक गरौँ। अब यो चाहिँ हाम्रो ग्रिड चाहिँ डाउनलोड भएको ग्रिड हो। अब यो ग्रिडमा चाहिँ अब हाम्रो यो एरिया चाहिँ हामी गुगल इमेजरी हामी एकचोटी ओभरले गरौँ। यसको लागि हामी राइट क्लिक एड XYZ टाइल्स यहाँ अलरेडी सेभ छ भने यहाँ हामीले यहाँ राख्न सक्छौं गुगल हाइब्रिड एप्लाई। र अहिले हामीले यो डाउनलोड गरेको DEM फाइल चाहिँ हामीले डाइरेक्टली एसडब्ल्यू रोड भर्जन 2 मा इम्पोर्ट गर्दाखेरि ग्रिड एज अ ग्रिड इम्पोर्ट गर्दाखेरि हाम्रो आउट अफ लोकेसन डाइरेक्ट अब समुद्रतिर आएको छ भन्ने। यसको पनि के छ भन्दाखेरि हामीले डाउनलोड गरेको DEM को प्रोजेक्सन सिस्टम र एसडब्ल्यू रोड भर्जन 2 मा युज गर्ने प्रोजेक्सन सिस्टम मिलिरहेको छैन। पहिला हामीले यो USGS बाट डाउनलोड गरेको DEM चाहिँ नर्मली हाम्रो केमा हुन्छ भन्दाखेरि WGS 84 मा हुन्छ भन्दाखेरि WGS 84 चाहिँ हाम्रो यो एसडब्ल्यू DTM मा चाहिँ प्रोजेक्सन सिस्टम नभएको हुँदाखेरि अब हामीले चाहिँ त्यो डाउनलोडेड WGS 84 लाई चाहिँ हामी प्रोजेक्सन सिस्टममा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यो कन्भर्ट गर्दाखेरि हामीले चाहिँ ArcGIS अथवा QGIS पनि युज गर्न सक्छौं। जस्तो अहिले म QGIS युज गर्दै छु। यसरी QGIS खोलिसकेपछि अघि हामीले डाउनलोड गरेको
यो DEM चाहिँ हामी यसमा तानेर यसमा ओपन गर्छौं अब यो DEM भनेको WGS84 मा छ भन्ने अब हामीले चाहिँ यो WGS84 लाई चाहिँ हामी प्रोजेक्सन सिस्टममा चेन्ज गर्नुपर्ने हुन्छ त्यो प्रोजेक्ट अर्कै हाम्रो SW रोड भर्जन 2 को प्रोजेक्सन सिस्टममा चेन्ज गर्नुपर्ने हुन्छ अब यसो हामी चेन्ज गर्दाखेरि हामी के गर्छौं भन्दाखेरि यो जस्ट सिम्पली राइट क्लिक गर्छौं राइट क्लिक गरेर एकछिन प्रपर्टिज हेर्नुस् प्रपर्टिज हेर्दाखेरि के छ यहाँ यसको एक्जिस्टिङको यसको भनेको के छ भन्दाखेरि WGS84 मा प्रोजेक्सन सिस्टम गरेको छ भने अब यो WGS84 लाई चाहिँ अब हामीले चाहिँ प्रोजेक्सन चेन्ज गर्नुपर्ने हुन्छ त्यसको लागि हामी राइट क्लिक गर्छौं राइट क्लिकबाट एक्सपोर्ट पछि सेभ एज गर्छौं सेभ एज गरिसकेपछि अब हामीले चाहिँ के चाहिन्छ भन्ने यदि अहिले यो मैले 45 जोनमा UTM 45 मा प्रोजेक्ट गरेको हुँदाखेरि यहाँ अलरेडी यहाँ आएको छ यदि आएको छैन भन्दा यहाँबाट हामीले सर्च गरेर पनि राख्न सक्छौं यसरी हामीले सर्च गरेर पनि हामी राख्न सक्छौं अहिले डाइरेक्ट मेरोमा छ त्यही भएर चाहिँ अब हामीले WGS84 लाई चाहिँ अब प्रोजेक्टेड UTM 45 जोनमा प्रोजेक्सन गर्छौं अब सेभ फाइल दिउँ सेभ फाइल अब हामी प्रोजेक्टेड प्रोजेक्टेड 45N बाट हामी सेभ गर्छौं सेभ गरेपछि ओके गरिसकेपछि अब यो प्रोजेक्टेड पनि आएको छ यो प्रोजेक्टेड पनि अब हामी प्रपर्टिज एक्स हेर्छौं प्रपर्टिज अब प्रपर्टिजमा हामीले के छ पहिला WGS84 मात्र छ भने अहिले UTM जोन 45N प्रोजेक्टेड भएको छ अब हामीले SW रोड भर्जन 2 मा इम्पोर्ट गर्दाखेरि यो प्रोजेक्टेड 45 UTM 45 मात्र हामी इम्पोर्ट गर्दाखेरि चाहिँ हाम्रो एक्युरेट लोकेसनमा आउँछ अब हामी यो ट्राई गर्छौं अघि भर्खर हामीले चाहिँ artexplorer.usgs.gov बाट गरेको थियौं भने अब हामी अर्को ओपन टोपोग्राफी यो ओपन टोपोग्राफी बाट चाहिँ हामी पनि गर्न सक्छौं अब यो ओपन टोपोग्राफी बाट डाउनलोड गर्नको लागि चाहिँ हामीले चाहिँ यसमा कुनै एउटा लगइन साइन अप के गर्नु पर्दैन जस्ट एउटा इमेल एड्रेस भए पुग्छ त्यसको लागि पहिला हामी कुन रिजनको हामी सेलेक्ट गर्दै छौं त्यो हामी जुम गर्छौं अब यसमा चाहिँ के छ भन्दाखेरि अब हामीलाई भक्तपुर एरियाको मात्र चाहिन्छ भन्दाखेरि जस्ट हामीले सेलेक्ट गर्दाखेरि जुन एरिया सेलेक्ट गर्छौं त्यति एरियाको मात्र उले DEM बनाइदिने भयो सपोज अहिले मलाई यो भक्तपुरको मात्र चाहियो भने भक्तपुरको रिजन यसरी मैले क्रिएट गर्दिए अब क्रिएट गरिसकेपछि यहाँ उले अप्सन दिएको छ अब हामी चाहिँ के छ यो ग्लोबल डाटामा जान्छौं अब ग्लोबल डाटामा गइसकेपछि यहाँ उले चाहिँ कुन डाउनलोड गर्न मिल्छ भनेर हामीलाई यो SRTM दिएको छ SRTM बाट हामी क्लिक गरौँ यो SRTM बाट चाहिँ अब हामी ग्लोबल 1 ग्लोबल 3 अब जुन चाहिँ चाहिन्छ हामी क्लिक गरौँ यसरी चाहिँ अब हामीले यो ग्रिड सेलेक्ट गरिसकेपछि यो ग्रिडको टोटल एरिया पनि हामीलाई यहाँ दिएको छ लगभग 197 स्क्वायर किलोमिटर छ अब हामीले यो सबै फिचर्सहरु जे चाहिन्छ त्यो हामीले क्लिक गरेर अब हामीले यो डाउनलोड गर्न सक्छौं यो जब डिटेल्समा सपोज स्टुडेन्ट भयो यो प्रोजेक्ट अब यहाँबाट हाम्रो इमेल एड्रेस मात्र भए पुग्छ इमेल एड्रेस राख्यौं इमेल एड्रेसबाट सबमिट
यसरी हाम्रो फाइल रेडी भएको छ भनेदेखि अब हामी त्यसलाई डाउनलोड गर्न सक्छौं रास्टर डाउनलोड ओपन यहाँ अब हामीले चाहिँ प्रोजेक्सन सिस्टममा चेन्ज गर्नुपर्ने हुन्छ UTM-45N मा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ यसलाई पनि हामी QGIS मा तानेर अब यसमा चाहिँ के छ भन्दाखेरि पहिला हामीले USGS बाट डाउनलोड गर्दाखेरि यो एज अ होल उसको डिफल्ट ग्रिड छ त्यो डिफल्ट ग्रिड नै डाउनलोड गरेर हामीले चाहिएको जति क्रप गरेर हामी एक्सट्र्याक्ट गर्न सक्छौं तर अब हामीले ओपन टोपोग्राफी बाट जति चाहिन्छ त्यति मात्र अहिले हाम्रो यति मात्र चाहिने भएकोले चाहिँ यति मात्र उले एक्सट्र्याक्ट गरिदिएको छ अब यसलाई हामी प्रोजेक्ट सिस्टममा चेन्ज गर्छौं राइट क्लिक एक्सपोर्ट सेभ एज (45N) यसमा प्रोजेक्टेड अंडरस्कोर ओपन ओके ओके यसरी हामीले DEM डाउनलोड गर्यौं र DEM डाउनलोड गरेको र यसरी डाउनलोड गरेको DEM चाहिँ WGS84 मा प्रोजेक्सन गरेको हुन्छ भन्दाखेरि त्यो WGS84 लाई चाहिँ हामीले चाहिँ UTM-45 मा चाहिँ ArcGIS अथवा QGIS बाट कन्भर्ट गर्यौं एउटा कन्भर्ट गरिसकेपछि अब हामीले SW भर्जन 2 मा चाहिँ हामीले ग्रिड इन्सर्ट गर्नको लागि चाहिँ हामीले यो प्रोजेक्ट सेटिङमा हामीले प्रोजेक्सन अप्सन पनि हामीले के गर्नु पर्यो भन्दाखेरि UTM-45 सिलेक्ट गर्नु पर्यो हामी UTM-45 सिलेक्ट गर्यौं ओके गर्यौं अब ओके गरिसकेपछि हामी DTM मा जान्छौं DTM मा टेरेन मोडेलबाट सेलेक्ट फाइलबाट ग्रिड मा जान्छौं ग्रिड मा गइसकेपछि अब हामीले प्रोजेक्टेड 45N मा प्रोजेक्सन गरेको फाइल चाहिँ हामी अपलोड गर्छौं अहिले हामीले जुम टु एक्सटेन्ड गर्दाखेरि पनि केही देख्दैनौं त्यही भएर हामी के गर्छौं भन्दाखेरि DTM मा गएर ग्रिड टेरेन ग्रिड सो ग्रिड एक्सटेन्ड गर्छौं अब जुम टु एक्सटेन्ड गर्दाखेरि बल्ल यसमा देखिने भयो त्यसैगरी यसमा ब्याकग्राउन्ड इमेजरी हामी राख्छौं हाइब्रिड एप्लाई यसरी चाहिँ हामीले पर्टिकुलर एरियाको चाहिँ हामी DEM डाउनलोड गरेर त्यो DEM लाई चाहिँ हामीले UTM-45 मा कन्भर्ट गरेर हामीले SW भर्जन 2 मा चाहिँ यसरी इम्पोर्ट गर्न सक्छौं अब यो फाइल चाहिँ अब हामीले के गर्न सक्छौं भन्दाखेरि कुनै एउटा पर्टिकुलर अलाइनमेन्टको चाहिँ प्री फिजिबिलिटी स्टडीको लागि युज गर्न सक्छौं जस्तै अहिले एक्जाम्पलको लागि मैले अलाइनमेन्ट ड्र अलाइनमेन्ट 1 सो कुनै एउटा आर्बिट्रेरी अलाइनमेन्ट सपोज यहाँ देखि यहाँ भयो सपोज यो आर्बिट्रेरी अलाइनमेन्ट भयो यो आर्बिट्रेरी अलाइनमेन्ट राखिसकेपछि अब हामीले के गर्नुपर्छ भन्दाखेरि अपडेट टेरेन गरिसकेपछि इन्टरभल 20 मिटर लेफ्ट राइट पार्शियल डिस्टेन्स 30 अलाइनमेन्ट प्रोसेस ओके त्यसैगरी प्रोफाइलमा अब हामीले ड्र अलाइनमेन्ट राख्यौं त्यसरी अब हामीले यसलाई कम्प्युट गरेर अपडेट डिजाइन प्रोफाइल गरौँ ओके त्यसरी क्रस सेक्सन हेरौँ कम्प्युट अल गर्नु पर्यो क्रस सेक्सनमा यसरी हामीले चाहिँ यो एक्जिस्टिङ
ग्राउन्डको अथवा DEM डाउनलोड गरेर त्यो DEM अनुसार चाहिँ हामीले प्री फिजिबिलिटी स्टडीको लागि चाहिँ कुनै पनि अलाइनमेन्टहरू डिजाइन गर्न सक्छौं।